हेलो क्लास, गुड इवनिंग, नमस्ते सबैजनालाई। ल उहाँहरूको क्लासमा पढाउँदै थिएँ साथीहरू, आज अलिकति लेट भयो, कहिले काहीँ 2-4 मिनट ढिलो हुनसक्छ, तपाईँहरूले माइन्ड नगर्नु होला है। तपाईँहरूको अर्को क्लासमा बरु म पछाडि 8 बजीसम्म मजाले हुने गरी भयो भयो भन्ने गरी पढाइदिनु होला तपाईँहरूलाई। कहिले काहीँ 2-4 मिनट ढिलो हुन्छ, माइन्ड नगर्नु होला। भरतजी भन्नुहोस्, अस्ति हामी के पढ्दै थियौँ, कति दिन के कुन च्याप्टर सुरु गऱ्यौँ? भरतजी मलाई सुन्दै हुनुहुन्छ? ल नानीहरू, अस्ति के पढ्दै थियौँ हामी? परपेचुअल इन्भेन्ट्री सिस्टम हामीले अस्ति त्यहाँसम्म पढ्यौँ। फर्मुलाहरू लेख्न बाँकी हो? हजुर, फर्मुलाहरू लेखेको छैन अरे, फर्मुलाहरू लेखौँ है त। म धेरै फर्मुला लेखाउँदिनँ, तपाईँहरूलाई आउने एकदम नर्मल हो। हामीले त्यसो भए इन्भेन्टरी अकाउन्टिङ फर मेटेरियल सुरु गरे होला। ल अकाउन्टिङ फर मेटेरियल निकाल्नु होला नानीहरू। म धेरै फर्मुला लेखाउँदिनँ, जम्मा 2-3 वटा फर्मुला लेखाउँछु तपाईँहरूलाई। फर्मुला व्हाइट बोर्डमै लेखाउँछु है त म। सेकेन्ड इयर अकाउन्ट 2079। लेसन कति निकाल्नुहोस्? 2 निकाल्नुहोस् सबैजनाले। हामी लेसन कति गर्दैछौँ नानीहरू? 2 गर्दैछौँ। यसको तपाईँहरूलाई अस्ति ओरिएन्टेसन क्लास छुटेको छ, ओरिएन्टेसन क्लास लिनुभएको छैन भने तपाईँहरूले यो कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुराहरूलाई स्क्रिनसट लिन सक्नुहुन्छ, सार्नु होला कपीमा है त। हेर्नुहोस् त नानीहरू, कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट 2 मार्क्स, अकाउन्टिङ फर मेटेरियलबाट 2 मार्क्स, सबै हिसाब हो योहरू। अकाउन्टिङ फर लेबर कस्टबाट 2 मार्क्स, ओभर हेड कस्टबाट अल्टरनेटिभमा आउँछ 10 मार्क्समा, आउन पनि सक्छ नआउन पनि सक्छ, कहिले काहीँ सोधेको कहिले काहीँ नसोधेको। एबिसीबाट 10-15 मार्क्समा आउँछ, कुनै वर्ष सोध्ने कुनै वर्ष नसोध्ने। सर्भिस कस्टिङबाट 5 मार्क्स फिक्स, कन्ट्र्याक्ट कस्टिङबाट 10 मार्क्स फिक्स, प्रोसेस कस्टिङबाट 15 मार्क्स फिक्स, एब्जर्प्सन एन्ड भ्यारिएबल कस्टिङबाट 10 मार्क्स फिक्स, सिबिपीबाट 10 मार्क्स फिक्स, अनि के हो त स्ट्यान्डर्ड कस्टिङबाट तपाईँहरू नयाँ कोर्सलाई आउन पनि सक्छ नआउन पनि सक्छ। ओल्ड कोर्सलाई चाहिँ फिक्स आउँछ यो स्ट्यान्डर्ड कस्टिङ 15 मार्क्समा, तपाईँहरूलाई आयो भने 15 मार्क्समा, आएन भने 0, 1 मार्क्स पनि आउँदैन। अर्को बजेट फर प्लानिङबाट पनि तपाईँहरूलाई कति मार्क्समा नानीहरू? 5 मार्क्समा आउन सक्छ। सार्नु भएको छैन, सार्न बाँकी छ भने स्क्रिनसट लिनुहोला। ल हामी लेसन कति पढ्दैछौँ अहिले? अस्ति 2 सुरु गरेको नानीहरू, अकाउन्टिङ फर मेटेरियल सुरु गरेको होला हामीले। ल सबैजनाले लेख्नु होला, हामी कतिमा छौँ नानीहरू? लेसन 2 छौँ। 3 होला सर, त्यो 2 होइन होला। 3 हो? ल 3 हो। लेसन 3 लेख्नु होला। दुःख दिएको लियो, यसको हामीले अलिअलि लेखेछौँ, लेखिसक्यौँ। थ्योरीहरू लेखा होला, त्यो थ्योरीहरू नचाहेको केही चाहिने नानीहरू, एकजनामा सोध्छ कि भनेर मात्र हो, मैले तपाईँलाई अस्ति भुलाउनलाई यसो लेखिदिएको। पढिराख्नुहोस्, पढेर बढी चाहिँ हुँदैन, नचाहिने चाहिँ हुँदैन है त। यो किन माथि नगएको? यो माथि सर्दैन, यो जुम्बो मैले अनइन्स्टल हानिदिन्छु अहिले। मैले के गर्न थाल्दै थिएँ, के भएको सर? आज त जोइनै नभएर हैरान भएको। आज त म अर्को क्लासमा थिएँ कि नानी, कहिले काहीँ मैले अघि नै भनिसकेँ, तपाईँहरूलाई माफी मागिसकेँ। म अर्को क्लासमा कहिले काहीँ हुँदाखेरि ढिलो हुन्छ कि, उता तपाईँको 4th इयरको FIM को क्लासमा यसो गफाले पैसा उठाउनु पऱ्यो नि त। हामी हप्ता 10 दिन भइसक्यो क्लास उठा क्लास गराएको, अनि पैसा माग्दै थिएँ, त्यहाँ झगडा गर्दै थिएँ 2-4 जनासँग, त्यही भएर ढिलो भयो है त। ल कहिले काहीँ 2-4 मिनट ढिलो हुन्छ, म्यानेज गर्नुहोस् न। तपाईँहरूलाई 40 मिनट दिनमा पढ्यो भने भइहाल्यो, 40-45 मिनट। म आज फर्मुलाहरू लेखाउँछु नानीहरू सबै यहीँनिर। हामी अहिले केमा छौँ त, बिबिएस सेकेन्ड इयर होइन तपाईँहरूको? सेकेन्ड इयर, सेकेन्ड इयरको के पढ्दैछौँ? अकाउन्ट। अकाउन्टको पनि न्यू हो, नयाँ पुरानो एउटै हो, तपाईँहरूको केही फरक छैन। अलिकति तपाईँहरूले चाहिँ धेरै पढ्नुपर्छ लेसन। निशाले त एकचोटि पोर पनि पढ्नु भएको अरे होइन? लेसन 3, लेसन 3 भनेको के हो नानीहरू? अकाउन्टिङ फर के हो त नानीहरू? मेटेरियल। तिमीलाई त आउला नि त अलिअलि, कलेज पढ्न गइ गयो नि तिमी? सबै आउँछ सर, मलाई त गइरहेछु हो।
जबसँग पढ्दैन कहाँ पढ्छ त मान्छेले, त्यतिखेर अहिले पढ्नु भयो अहिले तपाईँ यहाँ सबैभन्दा ट्यालेन्ट हेर्नु त सम्झिनुहोस् त एकचोटि ल। कलेज स्टार्ट भएको थिएन अनि पहिल्यै ट्युसन भनेको नानीहरू अकाउन्टिङ फर मेटेरियल, यसमा हामी पार्ट एमा पढ्छौँ है। पार्ट ए भनेर लेख्नुहोस्, पार्ट एमा हामी के पढ्छौँ, इन्भेन्टरी म्यानेजमेन्ट पढ्छौँ ल। इन्भेन्टरी म्यानेजमेन्ट भनेर पढ्छौँ। अब यसमा म तिन चारवटा फर्मुलाहरू लेख्छु तपाईँहरूलाई जम्मा। इन्भेन्टरी म्यानेजमेन्टमा ए नम्बरमा लेख्नुहोस्, सबैभन्दा पहिला रिअर्डर लेभल भन्छ, जुन तपाईँहरूले बाह्र कक्षामा पनि पढिसक्नु भयो है त। रिअर्डर के हो त नानीहरू, रिअर्डर के हो त लेभल भनेर भन्छ सर्टकटमालाई, के भन्छ भन्नुहोस् त, आरओएल। ल आरओएल निकाल्ने फर्मुला थाहा छ तपाईँहरूलाई, थाहा छ भने भन्नु होला मित्र मित्रीहरू। ल भन्नुहोस् आरओएल निकाल्ने फर्मुला के हुन्छ, म्याक्सिमम ठुलो मम्मी हो क्या भन्नुहोस् त। म्याक्सिमम के हुन्छ नानीहरू, लिड टाइम, म्याक्सिमम कन्जम्सन, सार्नुहोस् ल सँगसँगै, म्याक्सिमम कन्जम्सन इन्टु के हुन्छ नानीहरू, म्याक्सिमम लिड टाइम। यसको ह्यान्स आउट तपाईँहरूलाई पाउनुहुन्छ, पाइसक्नु पनि भयो होला तपाईँले, ह्यान्स आउट पाउनु भयो कि पाउनु भयो। समुजी, निशाजी, भरतजी, तपाईँहरूलाई ह्यान्स आउट आयो कि होइन? यो मेसेन्जरमा पठाउनु भएको थियो नि, मेसेन्जरमा पठाएको थियो भने चाहिँ पेजमा पनि आएको होला, माथि गएर हेर्नुहोस् के अरे उइसमा लिड टाइम। ल के हुन्छ त, रिअर्डर लेभल निकाल्नुपर्छ तपाईँहरूले। यसमा पार्ट दुईवटा हुन्छ, पार्ट ए भनेको इन्भेन्टरी म्यानेजमेन्ट, पार्ट बीमा हामी के पढ्छौँ सर भन्नुहुन्छ भने इओक्यू पढ्छौँ, इओक्यू कस्ट अफ इओक्यू हो क्या भन्नुहोस् त। इन्भेन्टरी के हो त भन्ने, लेन्थ अफ इन्भेन्टरी भन्ने चाहिँ पार्ट बीमा भयो तपाईँले। यहाँ चाहिँ के पढ्ने त, ठुलो म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल, आरओएल सक्यो नानीहरू, त्यति पढ्यो भने पुग्छ है। अब यहाँनिर मैले वेयर पनि लेखेँ, वेयरमा हेर्नुहोस् कन्जम्सन, कन्जम्सन भनेर के बुझ्ने त भन्दाखेरि, कन्जम्सनलाई कहिले काहीँ तपाईँहरूको युजेज पनि भन्छ है। कन्जम्सनलाई के पनि भन्छ नानीहरू, कन्जम्सन भनेको के हो त, युजेज पनि हो। कन्जम्सन भनेको के हो त, युजेज पनि हो। अर्को के छ त भन्दा लिड टाइम, अर्को लिड टाइम भनेको के हो त सर भनेर भन्नुहुन्छ नि। लिड टाइमलाई हामी के पनि भन्छौँ नानीहरू, पिरियड, म्याक्सिमम पिरियड। ल लिड टाइमलाई हामी के पनि भन्छौँ, पिरियड पनि भन्छौँ। कहिले तपाईँहरूलाई लेङ्थ अफ पिरियड भनेर त्यो टाइममा पिरियड समय दिन्छ क्या, जस्तै 5 दिन, 10 दिन, इन्भेन्टरी के हो त उसको पिरियड भनेर तपाईँलाई दिइरहेको हुन्छ, पिरियड भनेर दिन्छ भने त्यो हाम्रो के हो त लिड टाइम हो भनेर बुझ्नु होला। अर्को बी नम्बरमा लेख्नुहोस् नानीहरू, बी नम्बरमा अर्को के निकाल्नुपर्छ, म्याक्सिमम स्टक लेभल निकाल्नुपर्छ है त तपाईँहरूले। बी नम्बरमा म्याक्सिमम स्टक लेभल, अब यसको फर्मुला हुन्छ आरओएल प्लस आरएमक्यू माइनस के हुन्छ नानीहरू, मिनिमम, मिनिमम के हुन्छ कन्जम्सन, मिनिमम के हुन्छ त कन्जम्सन इन्टु, मिनिमम कन्जम्सन इन्टु मिनिमम के हुन्छ त लिड टाइम, मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम। अब यहाँनिर आरओएल भनेको त तपाईँहरूलाई थाहा छ, आरओएल भनेको मैले माथि लेखिसकेँ नानीहरू, आरओएल मिन्स के हो त, रिअर्डर के हो त लेभल है त। ल रिअर्डर लेभल, आरओ भनेको के, आरओक्यू, आरओक्यू भनेको रिअर्डर के हो त क्वान्टिटी, युयुएनटिआइटिवाई, ल क्वान्टिटी। अर्को सी नम्बरमा लेख्नुहोस्, जम्मा तिनवटा लेख्नुहोस् म तपाईँहरूलाई, रिअर्डर लेभल एउटा फर्मुला, अर्को के हो त नानीहरू म्याक्सिमम स्टक लेभल, अर्को के हुन्छ त सर भन्नुहुन्छ भने मिनिमम स्टक लेभल हुन्छ। ल मिनिमम के हो त नानीहरू, मिनिमम स्टक लेभल, मिनिमम स्टक लेभलको फर्मुला थाहा छ, कलेजमा पढ्नु भएको छ कि छैन यो च्याप्टर तपाईँहरूले भन्नुहोस् त, एनीबडी, कसैलाई आउँछ, हेलो, आउँदैन भने आउँदैन भन्नु पर्यो नि त, आउँदैन भने आउँदैन भन्नु पर्यो तपाईँहरू। त्यही माथि जनसङ्ख्या कम छ, यसो दुई चार दिन हेर्छु म, इभ्यालुएसन गर्छु,
हामीले पनि अब यो बिजनेस पर्पज जनानेहरु हेर्नुस् अब यहाँनिर हामीले पनि यो संस्था खोलेर त्यतिकै बसे होइन अब यस्तो 8-10 जना 2-4 जना पढाएर केही हुनेवाला छैन हामी यसो हप्ता 10 दिन एनालाइसिस गर्छौँ अब तपाईँहरूको सङ्ख्या बढेन यतिकै भयो भने फेरि तपाईँहरू क्लास 2-3 महिनाको लागि बन्द हुन्छ अलिकति बेला नि भएको छैन नि त तपाईँहरूको इक्जाम अब कहिले हुने थाहा छैन वैशाखभन्दा केही नै पछाडि नै हुन्छ पढाउने बेला नि भएको छैन हामीले त यसो सरहरू धेरै भयो सरहरूले काम पाएन भनेर क्लास हालिदिइराखे मात्र हो ल तपाईँहरूको त सबैभन्दा लास्टमा हाल्नुपर्ने क्लास हो अहिले अब फर्स्ट इयर र फोर्थ इयर रन भइरहेछ कम्पिटिसनमा धेरै पढ्ने भनेको त्यसपछि थर्ड इयर हुन्छ बल्ल तपाईँहरूको नि हो त्यही भएर अब अलिकति बोल्नु होला मलाई इन्ट्रेस्ट लाग्यो भने क्लास राख्ने हो मलाई पढाउनै झ्याउ लाग्यो भने त म अर्कोलाई दिएर पनि यसो हेर्न सक्छु मिनिमम स्टक लेभल ल मिनिमम स्टक लेभलको फर्मुला हुन्छ आरओएल माइनस के हुन्छ त नानीहरू एभरेज कन्जम्सन हुन्छ कन्जम्सन भनेको अघि माथि मैले लेखिसकेँ युजेज भनेर एभरेज कन्जम्सन इन्टु के हो त एभरेज के हो त नानीहरू कन्जम्सन इन्टु एभरेज के हो त लिड टाइम एभरेज के हुन्छ त लिड टाइम हुन्छ अब एभरेज चाहिँ कसरी निकाल्ने सर भनेर भन्नु लाग्छ तपाईँलाई त्यस्तो लाग्छ भने लेख्नु होला वेयर भनेर यहाँनिर एभरेज के हो त नानीहरू कन्जम्सन इजकल टु एभरेज कसरी निकाल्ने त सर भनेर भन्नुहुन्छ नि एभरेज निकाल्ने फर्मुला हुन्छ के हो त नानीहरू ओपनिङ प्लस के हुन्छ त क्लोजिङ डिभाइडेड बाई के गर्ने त तपाईँहरूले टु गर्ने है त एभरेज निकाल्ने फर्मुला ओपनिङ एभरेज निकाल्ने फर्मुला मात्र लेख्नुहोस् एभरेज निकाल्ने फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि ओपनिङ प्लस क्लोजिङ डिभाइडेड बाई के गर्ने नानीहरू टु गर्नुभयो भने एभरेज आउँछ होला यतिसम्म केही समस्या छ तपाईँहरूलाई फर्मुलामा साथीहरू हामी कुनमा छौँ अहिले पार्ट हेर्नुहोस् त पार्ट ए पढ्दैछौँ हामी बीमा हामी युक्यू पढ्छौँ तपाईँहरूलाई इक्जाममा कि एबाट आउँछ कि बीबाट आउँछ क्वेसन है त ल ओलिजुअल छ सबैजनासँग ओलिजुअल निकाल्ने अब सक्यो फर्मुला यति नै यसमा इन्भेन्टरी म्यानेजमेन्टमा आरओएल म्याक्सिमम स्टक लेभल अनि मिनिमम स्टक लेभल जम्मा यति नै पढ्छौँ हामी ल तपाईँहरूले 2077 सोधेको क्वेसन हेर्नुहोस् 2077 दुईवटा सोधेको रहेछ 4 मार्क्समा सोधेको रहेछ युक्यू 2 मार्क्समा अनि हेर्नु त कहिले काहीँ अब ज्याकपट लाग्यो लटरी लाग्यो भने यस्तो हुन्छ 2-2 मार्क्समा 4 मार्क्समा आयो भने त फाइदा हो नि त तपाईँहरूलाई ल हेर्नुहोस् 2077 सालको क्वेसन हेर्नुभयो नानीहरू क्वेसन नम्बर 9 हेर्नुहोस् त छ ओलिजिबल छ 2076 क्वेसन नम्बर 6 निकाल्नुहोस् ल 2 मार्क्सको पछाडि एनालिटी तपाईँ डिस्क्रिप्टिभ हेर्ने होइन 2 मार्क्सवाला हेर्नुहोस् 2076 क्वेसन नम्बर 6 2076 क्वेसन नम्बर 6 हेर्नुहोस् त ओलिजोलको पेज नम्बर कति हो भन्नुहोस् 2076 क्वेसन नम्बर 6 साथीहरू कति मार्क्समा सोधेको क्वेसन हो त 2 मार्क्समा सोधेको है त 2 मार्क्स ल यो क्वेसन निकाल्नु होला तपाईँहरूले तपाईँको कहिलेको ओल्ड स्कुल हो नयाँ हो कि पुरानो हो फोरकै हो नानी खोइ मैले त अगाडि नै किने कलेज सुरुभन्दा अगाडि नै किने हो अब नयाँ हो कि पुरानो हो पुरानो होला भरतजी तपाईँको नयाँ हो ओल्ड स्कुल कति भयो किनेको भयो सर हप्ता 2 ल तपाईँकोमा पेज नम्बर कति छ भन्नुहोस् त म्याच गरिहालौँ सर नयाँ किन्नुपर्छ 163 निसाको कति हो पेज नम्बर आमा मेरो 124 छ त्यसो भए तिम्रो लास्ट इयरको हो कि त्यो नयाँ क्वेसन छैन तिम्रोमा अब नयाँ भनेको अस्ति सेकेन्ड इयरलाई सोधेको जुन कसलाई कहिले सोध्यो भन्दाखेरि अस्ति असार साउनमा इक्जाम भएको थियो नि त सेकेन्ड इयरको त्यो क्वेसन तिम्रोमा छैन ल पेज नम्बर कति बाबु 163 भने हो सर अब हुन्छ कि हुँदैन त अर्को किन्नु हुन्छ तिमीलाई पेज नम्बर मिलाउनु पर्यो त्यही हो 143 होला सर 143 भनेर भन्नु होला नयाँ ओरिजिनल हुनेले पेज नम्बर 143मा हेर्नुहोस् 2 मार्क्सको क्वेसन छ नानीहरू 2076 क्वेसन नम्बर 6मा ल मैले गिभन टिप हेर्नुहोस् सोलुसन भनेर जसको छैन भेटेन भने भन्नु होला म क्वेसन नै लेखिदिन्छु केही पनि छैन यहाँ सबै गिभन टिप दिन्छु म हामीलाई के दिएको छ बाबु भन त रिअर्डर लेभल दिएको हो के दिएको छ हामीलाई रिअर्डर लेभल रिअर्डर लेभल भने के दियो आरओएल दियो हेर आरओएल कति छ
18 minutes देखो रहेछ रिअर्डर पीरियड भनेर दिएको छ मैले अघि भनेको थिएँ नि पीरियड दियो भने के हो त नानीहरू लिड टाइम हो भनेर ल रि लिड टाइम भनेर लेखेँ मैले लिड के हो त नानीहरू टाइम नै भनेर लेखेँ लिड टाइम भनेर लेखेँ मैले ल लिड टाइमलाई हामी के भन्छौँ अरे नानीहरू रिअर्डर पिरियड भनेर भन्छौँ रिअर्डर के हो त पिरियड रिअर्डर पिरियड कति आएको छ हेर्नुहोस् मिनिमम कति म्याक्सिमम कति चारदेखि कति नानीहरू छ दिन भने हो ल चारदेखि छ दिन अब हेर्नुहोस् अर्को के दिएको छ हामीलाई रि के दिएको छ अर्डर क्वान्टिटी क्वान्टिटी ल आरक्यू आरक्यू दिएको छ बाबु कति दिएको छ भन 4000 युनिट 4000 युनिट ल 4000 के हो त युनिट दिएको छ अर्को के दिएको छ कन्जम्सन पर डे भनेर दिएको छ कन्जम्सन दियो हामीलाई कन्जम्सन भनेको युजेज हो कि होइन फर्मुला लेखाएको छु मैले कन्जम्सनलाई हामी के पनि भन्छौँ युजेज पनि भन्छौँ युजेज कति छ मिनिमम कति म्याक्सिमम कति 200 200 कति साथीहरू 300 युनिट्स भनेर दिएको छ ल सक्यो अब गर्ने के त सर भन्नुहुन्छ नि निकाल के बनायो हामीलाई हेर्नुहोस् रिक्वायर्डमा के बनाएको छ मित्र मित्रीहरू के निकाल्यो अरे म्याक्सिमम स्टक लेभल अघि भर्खर मैले फर्मुला लेखेको छु ल भन्नुहोस् म्याक्सिमम स्टक लेभलको फर्मुला के हुन्छ माथि अघि भर्खर लेखाएको छु हेर्नुहोस् त म्याक्सिमम स्टक लेभलको फर्मुला के हुन्छ आरएल प्लस आरक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम ल यसलाई कपी गर्ने तपाईँहरूले अहिले नसार्नु होला सार्नलाई म समय दिन्छु ल अब यसमा के गर्ने खालि भ्यालु रिप्लेस मात्र गर्ने मिनिमम भनेको सानो राख्नु पर्यो हामीले ल हेर्नुहोस् त आरओएल पनि दिएको छ आरक्यू पनि दिएको छ कि छैन छ छैन ए बा ल आरओएल कति दिएको छ 1800 आरक्यू 4000 मिनिमम कन्जम्सन कति हो बाबु 200 मिनिमम अर्को लिड टाइम कति दिएको छ मिनिमम 4 दिन दिएको छ 4 के दिएको छ डेज दिएको छ यो कति हो त युनिट्स दिएको छ ल अब अगाडिको जोड कति हुन्छ 5800 माइनस 4 दुने कति हुने भयो 800 हुने भयो घटाउ कति हुन्छ 5000 आयो ल एन्सर हेर मिल्यो कि मिलेन मिल्यो ल सारा सक्यो ल अब 2077 क्वेसन नम्बर 9 नानीहरू 77 सोधेको क्वेसन गरिदिन्छु म सक्यो म अगाडि बढाउँ हेलो एकैछिन सर है सर 2077 हेर्नुहोस् त्यसैको माथि हेर्नुहोस् त अर्को हामीले किन गरेन भन्दा अर्को योग्य हो है त्यसको फर्मुला लेखेपछि हामी गर्छौँ ल 2077 क्वेसन नम्बर कतिमा दिएको छ साथीहरू 9 दिएको छ यो पनि सेम ओपेन नम्बर हो सर ल सुरु गरौँ हेर्नुहोस् के दिएको छ क्वेसनले हामीलाई कन्जम्सन पर डे भनेर कति दिएको छ 30000 50000 दिएको रहेछ ल
कन्जम्पसन पर डे हमें क्या सर तीस हजार देखि क्या पचास हजार हो तीस हजार देखि क्या हो पचास हजार यूनिट्स देखा अर्क हमें रीअर्डर पीरियड देखा तीन देखि पांच दिन रीअर्डर पीरियड देखा कति तीन देखि पांच दिन देखा तीन देखि पांच दिन अर्क हमें के देखे साथी मैक्सिमम स्टक लेवल दियो ल हमें के हेन त मैक्सिमम स्टक लेवल कति देखे मैक्सिमम स्टक लेवल कति तीन लाख मैक्सिमम स्टक लेवल देखे तीन लाख यूनिट्स ल अब हमें रिक्वायर्ड में के हेन रीअर्डर क्वांटिटी निकाल बना नानी रीअर्डर क्वांटिटी को मैं कुछ नया फर्मुला लेखा छु मैं लेखा फर्मुला के कतिवटा तीनवटा मात्र हो कि हैन मैं के फर्मुला लेखा आरओएल अर्क मैक्सिमम स्टक लेवल मिनिमम स्टक लेवल यहाँ एक्चुअली हेन तब अब हम इसको नया फर्मुला होते नानी यही फर्मुला करने हो हमें सोधे के आरओएल निकाल बना कि आरओक्यू निकाल के बना रीअर्डर क्वांटिटी बना आरओक्यू आरओक्यू निकाल यहाँ फर्मुला में हेन यो मध्य में कुछ फर्मुला में आरओक्यू रीअर्डर क्वांटिटी कुछ फर्मुला में रीअर्डर में कि मैक्सिमम स्टक लेवल में कि मिनिमम स्टक लेवल में कुन में रीअर्डर क्वांटिटी मैक्सिमम हो मैक्सिमम में हेन अब एकचोटी भ्यालु पुट गरी हेरौं मिल्छ कि मिल्दैन है त हामीलाई त्यसले मैक्सिमम स्टक लेवल दिया छ छ साथीहरु छ अर्को हामीलाई मिनिमम कन्जम्पसन दिया छ कि छैन छ मिनिमम लिड टाइम दिया छ छ अनि हामीलाई आरओएल निकाल्ने फर्मुला के हुन्छ त मैक्सिमम कन्जम्पसन इन्टु मैक्सिमम लिड टाइम यो दुईटै दिएको छ कि छैन त छ ल हेर्नुस् अब हामीलाई यो सबै निकाल्न यो पनि निकाल्न मिल्छ यो सबै निकाल्न मिल्छ नि आरओक्यू निकाल्न मिल्दैन त यहाँबाट मिल्छ कि मिल्दैन त मिल्छ तपाईँहरूले कुन फर्मुला लगाएर गर्नु पर्यो त यो मैक्सिमम स्टककै फर्मुला लगाएर के गर्नु पर्यो साथीहरू सल्भ गर्नु पर्यो ल आउनुहोस् अब सोलुसनमा है त यो तपाईँहरूको आज लास्ट क्वेसन हो म धेरै पढाउँदिनँ बिस्तारै पढाउने नानीहरू तपाईँहरूलाई वी ह्याड अब हेर्नुहोस् हामीलाई थाहा छ मैक्सिमम स्टक लेभलको फर्मुला मैक्सिमम स्टक लेभल इजकल टु फर्मुला के हुन्छ नानीहरू आरओएल प्लस के हुन्छ त आरओक्यू माइनस मिनिमम के हो त कन्जम्पसन मिनिमम कन्जम्पसन इन्टु मिनिमम कन्जम्पसन इन्टु के हो त मिनिमम लिड टाइम मिनिमम कन्जम्पसन इन्टु मिनिमम के हो त नानीहरू लिड टाइम अब मलाई भन्नुहोस् भरतजी हामीसँग म्याक्सिमम स्टक लेभल कति छ तिन लाख ल यहाँ कति लेख्नु पर्यो अब तिन लाख लेख्नु पर्यो यहाँ कति लेख्नु पर्यो हामीले तिन लाख लेख्नु पर्यो तिन लाख इजकल टु आरओएल भनेको थाहा छ हामीलाई आरओएलको फर्मुला के हुन्छ भन्नुहोस् त म्याक्सिमम कन्जम्पसन इन्टु आरओएलको फर्मुला के हुन्छ म्याक्सिमम लिड टाइम हो कि होइन आरओएलको फर्मुला प्लस के हुन्छ आरओक्यू माइनस ल मिनिमम कन्जम्पसन कति हो हेर्नुहोस् क्वेसनमा यहाँ गिभनमा हेर्नुहोस् त मिनिमम भनेको कति कन्जम्पसन तिस हजार मिनिमम कन्जम्पसन कति हो तिस हजार युनिट्स इन्टु मिनिमम लिड टाइम भनेको कति हो साथीहरू तिन दिन कति दिन त थ्री डेज ल अब के गर्नु पर्यो सल्भ गर्नु पर्यो यता कति आयो तिन लाखको तिनै लाख आयो इजकल टु म्याक्सिमम कन्जम्पसन पनि भ्यालु राख्नुहोस् म्याक्सिमम कन्जम्पसन कति हो पचास हजार युनिट्स मैक्सिमम लिड टाइम कति हो त फाइव डेज प्लस कति त आरओक्यू माइनस यो मल्टिप्लाई गर्नुहोस् तिस तिन नब्बे भने कति हजार आयो नब्बे हजार आयो भरतजी त्यो नब्बे हजारलाई उता लगेर जोड्नुहोस् कति हुन्छ तिन लाख नब्बे हजार हो ल अब यसलाई मल्टिप्लाई गर्नुहोस् पचास पञ्चे कति हुन्छ दुई सय पचास दुई लाख पचास हजार प्लस के हुने भयो त आरओक्यू हुने भयो त्यसो भए देयरफर आरओक्यू इजकल टु कति आउने भयो त तिन लाख नब्बे हजार माइनस दुई लाख कति त पचास हजार गर्नुहोस् कति हुन्छ यो एक लाख चालिस एक लाख चालिस हजार सर ल एक लाख चालिस हजार हेर्नुहोस् एन्सर मिल्यो कि मिलेन एक लाख चालिस हजार युनिट्स हुन्छ मिल्यो हेर्नुहोस् त एक लाख चालिस हजार छ एन्सर ल इक्जाममा आयो यति गर्नुभयो भने कति मार्क्स आउँछ तपाईँहरूलाई दुई मार्क्स आउँछ नानीहरू सार्नुहोस् भयो सारिसक्नुहोस् त
सक्यो सारे र हैन सकियो सकियो सर भोलिको लागि होमवर्क दिनुहोस् तपाईँहरूलाई भोलि गरेर आउनु होला साथीहरू यही 2 मार्क्सकै दिन्छु म तपाईँहरूलाई 2075 सालमा म्याक्सिमम स्टक लेभल निकाल भनेर सोधेको छ ल 2075मा म्याक्सिमम स्टक लेभल सरी मिनिमम स्टक लेभल निकाल भनेर सोधेको छ 2075 क्वेसन नम्बर कतिमा 9मा है त 2075 क्वेसन नम्बर 9मा अर्को सोधेको छ 2073 क्वेसन नम्बर 6मा म्याक्सिमम स्टक लेभल सोधेको छ साथीहरू 2073 क्वेसन नम्बर 6 होला यो दुईवटा तपाईँहरूले के गर्नु होला सल्भ गरेर आउनु होला अब तपाईँहरूको अहिले बिगिनिङ टाइम हो विद्यार्थी एकदमै थोरै पनि हुनुहुन्छ हामी एकदम सानो च्याप्टर पनि पढ्दैछौँ नानीहरू अहिले धेरै स्पिडमा लगेर तपाईँहरूले कोर्स धेरै पढाएर पछि नयाँ आउने विद्यार्थीलाई गाह्रो हुने भएको भएर हामी केही समय चाहिँ हप्ता 10 दिन चाहिँ थोरै पढ्छौँ है अलिअलि यसो क्लास रन गरे जस्तो गर्छौँ तपाईँहरू क्लास चाहिँ रेगुलर आउनुभयो भने छुट्दैन हिसाब ल अहिले फाइनेन्सको क्लास जोइन गर्नुहोस् फाइनेन्सको सरले पढाउनुहुन्छ 8 बजेदेखि तपाईँहरूको फाइनेन्स छ आजलाई यति नै गुड नाइट